नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे दीपा थापा। देशभर स्थानीय तह निर्वाचनको मतगणना चलिरहेको छ, तर हुम्लामा 3 दिनपछि मात्रै मतपेटिका गणना गर्ने ठाउँमा पुर्याइएको छ। गणना सुस्त भएपछि सामाजिक सञ्जालमा आलोचना समेत भइरहेका बेला निर्वाचन आयोगले गणनालाई समयमै सक्न सरकारवाला सबैसँग आग्रह गरेको छ। आजको समाचारमा देशभर जारी मतगणनाको प्रारम्भिक विवरण, पेट्रोलियम पदार्थको मूल्य बढेको विषय रहेको छ। त्यसबाहेक उत्तर कोरियामा ज्वरोको प्रकोप अनि नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले युगान्डा विरुद्ध खेल्ने T20 अन्तर्राष्ट्रिय सिरिजको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। अहिलेसम्म 30 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक। एमाले 13, कांग्रेस 9, माओवादी केन्द्र 8 र एकीकृत समाजवादी 2 पालिकामा विजयी। मतगणना कार्य समयमै सम्पन्न गर्न आयोगको आग्रह। मानवीय त्रुटिलाई अनावश्यक रूपमा उचाली विवादको विषय बनाउन नहुनेमा जोड। मतदान स्थलको सम्भावित दुर्घटना रोक्न तारजालीदेखि सीसी क्यामेराको प्रयोग। मत परिणाम ढिलो आएको मतदाताको गुनासो। उत्तर कोरियामा आज ज्वरोबाट थप 15 जनाको मृत्यु भएको घोषणा। कोभिडको संक्रमण हुन सक्ने आशंका। प्रकोप सुरु भएदेखि 42 जनाको मृत्यु। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले घरेलु मैदानमा युगान्डा विरुद्ध 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज खेल्दै पहिलो खेल भोलि हुने। समाचार अब विस्तारमा। गत शुक्रबार सम्पन्न निर्वाचनमा भइरहेको मतगणनामा अहिलेसम्म 30 पालिकाको अन्तिम परिणाम आइसकेको छ, जसमा सबैभन्दा बढी नेकपा एमाले 13, नेपाली कांग्रेस 9, माओवादी केन्द्रले 6 र एकीकृत समाजवादीले 2 पालिका प्रमुखमा जित हात पारेका छन्। गत निर्वाचनमा यी 30 पालिका मध्ये नेपाली कांग्रेसले 14, एमालेले 12, माओवादीले 2 र स्वतन्त्र उम्मेद्वारले 2 वटा जितेका थिए। तीमध्ये अहिलेसम्म कांग्रेसले 5 वटा पालिका गुमाएको छ भने एमालेले एउटा पालिका थपेको छ। माओवादीले पनि 4 वटा पालिका थपेको छ। एमालेले जितेका 13 मध्ये 6 वटा पालिकामा मात्र 2074 मा उक्त पार्टीले जितेका पालिकाहरू रहेका छन्। बाँकी 7 पालिका एमालेले गत चुनावमा अन्य दलले जितेकोबाट यसपटक आफ्नो पोल्टामा पार्न सफल भएको हो। 2074 मा जितेका र हालसम्म परिणाम आइसकेका मध्ये 7 पालिकाको प्रमुख पद नेपाली कांग्रेसले गुमाएको छ। यीमध्ये 6 पालिका प्रमुख एमालेले र 1 पालिका प्रमुख माओवादीले जितेका छन्। माओवादीले 2074 मा जितेको डोल्पाको जगदुल्ला र बागलुङको ताराखोलामा जित कायम राखेको छ। अघिल्लो पटक कांग्रेसले जितेको दैलेखको नौमुले यसपटक माओवादीले जितेको छ। नेपाली कांग्रेसले अग्रता हासिल गरेका पालिकाको संख्या 264 रहेको छ। नेकपा एमाले 193 स्थानमा अहिले अग्रता हासिल गरेको छ। नेकपा माओवादी केन्द्रको 108 स्थानीय तहमा अग्रता रहेको छ। नेकपा एकीकृत समाजवादी 13 पालिकामा अग्रता लिइरहेको छ। मतगणना कार्यमा ढिलाइ भएको नागरिक स्तरबाट गुनासो बढिरहेका बेला सो कार्यलाई अझ व्यवस्थित बनाई तोकिएको अवधिभित्र सम्पन्न गर्न गराउन निर्वाचन आयोगले सरकारवालाहरूसँग आग्रह गरेको छ। आयोगका प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलले विज्ञप्ति जारी गर्नुहुँदै सो आग्रह गर्नुभएको हो। स्थानीय तह सदस्य निर्वाचन 2079 को मतगणना कार्य जारी रहेको अवस्थामा मतगणना कार्यमा खटिएका कर्मचारी, राजनीतिक दल तथा उम्मेद्वारहरूका प्रतिनिधिहरूबाट निर्वाचनको स्वच्छता, निष्पक्षता र विश्वसनीयतामा तात्विक असर नपर्ने सामान्य मानवीय त्रुटिका विषयलाई अनावश्यक रूपमा उचाली विवादको विषय बनाउन नहुने समेत आयोगले आग्रह गरेको छ। आयोगको पूर्व योजना अनुसार जेठ 5 अगावै मतगणना कार्य सम्पन्न गर्ने उद्देश्यमा असर परेको भन्दै मतगणना निर्देशिकाको व्यवस्था, आयोगबाट दिएको निर्देशन तथा विभिन्न निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त जिज्ञासामा आयोगबाट गरिएको निर्णय समेतको आधारमा जिल्लामा रहेका जनशक्ति व्यवस्थापन समन्वय समितिसँग समन्वय गरी आवश्यक जनशक्ति व्यवस्थापन गर्न आयोगले भनेको छ। गणनामा ढिलाइ भएको ठाउँमा नेपाल सरकार तथा प्रदेश सरकारका कर्मचारीहरूलाई मतगणना कार्यमा प्राथमिकताका साथ खटाउन आयोगले आग्रह गरेको प्रवक्ता पौडेलले बताउनुभयो। जुम्लाको तातोपानी गाउँपालिकामा माओवादी र कांग्रेसका कार्यकर्ता बीच झडपमा भएको छ। सो झडपमा परि 6 जना घाइते भएका छन्। वडा नम्बर 3 को मतगणनामा कांग्रेसको तर्फबाट वडा अध्यक्ष
मा विजय भएपछि विजय जुलुसमा निस्कने क्रममा माओवादीका वडा अध्यक्ष दिल्ली रावल समर्थित युवाले ढुङ्गामुढा गरेपछि झडप भएको बताइएको छ। यस विषयमा थप जानकारी दिनका लागि जुम्लाबाट हाम्रा संवाददाता रतन नेपाली टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रतनजी, हजुर, जुम्लामा यो तातोपानी गाउँपालिकामा भएको भनिएको झडपका विषयमा थप अपडेट के छ अहिले, पछिल्लो अपडेट चाहिँ? हजुर, दिउँसो 3 बजेको आसपासमा यो घटना भएको प्रहरीले जानकारी दिएको छ। वडा नम्बर 3 को मतगणना सकिसकेपछि नेपाली काङ्ग्रेसका गोकर्ण रावलले जित हासिल गरेको घोषणा भइसकेपछि नेपाली काङ्ग्रेसले विजय जुलुस निकालेको बेला माओवादी केन्द्रका वडा अध्यक्षका उम्मेद्वार दिल्ली रावत लगायतको टिमले त्यो जुलुसमाथि आक्रमण गरेर झडप भएको प्रारम्भिक कुरा भनिएको छ। यसमा प्रहरीले पनि आफ्नो भनाइ जानकारी दिएको छ। प्रहरी मैले इन्सपेक्टरबाट जानकारी लिए अनुसारले त्यहाँ कसैबाट केही मतहरू 32 वटा मत फर्जी भएको भनेर हल्ला फिजाइएपछि यो झडपको माहौल बनेको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले जानकारी दिएको छ। र त्यो घटनामा संलग्न मध्ये घटनाको बीचमा 6 जना घाइते भएको र 3 जना सामान्य रहेको र 3 जना कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत रहेको जानकारी प्राप्त भएको छ। र यो घटनामा संलग्न भनिएका दुवै पक्षका गरेर 8 जनालाई नियन्त्रणमा लिएको र नियन्त्रणमा लिएका मध्येमा वडा नम्बर 3 का प्रत्याशी माओवादी केन्द्रका उम्मेद्वार जो पराजित पनि भएका छन् दिल्ली रावललाई समेत अहिले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। भनेको अहिलेको अवस्था, तत्कालीन अवस्था जस्तो दिउँसो 3 बजेको अवस्था तपाईँले बताउनु भयो, अहिलेको अवस्था सामान्य हो त्यसो भने? यो घटना चाहिँ यो विजय जुलुस निकालिरहेको बेला सडकमा भएको कारणले गर्दाखेरि मतगणना स्थान चाहिँ सुरक्षित रहेको र त्यहाँ रहेका प्रतिनिधिहरूले मतगणना कार्य निरन्तर त्यतिखेर पनि जारी राखेको र यो बीचमा मतगणना कार्य स्थगित हुँदै नभएको हामीलाई जानकारी प्राप्त भएको छ र अहिले पनि मतगणना चलिरहेको छ। जुम्लाका अन्य पालिकाहरूको मत परिणामहरूलाई हेर्दाखेरि मत परिणाम अलि ढिलो आयो भन्ने कुराहरू पनि आइरहेका छन्। खास गरी जुम्लामा चाहिँ मत परिणामलाई छिटो सार्वजनिक गर्नका लागि के व्यवस्थाहरू थप केही भएको छ अहिले? अहिलेसम्म यो विषयमा हामीले मुख्य निर्वाचन अधिकृतसँग पनि यो विषयमा कुरो राखेका छौँ। पत्रकार महासङ्घले यो कुरा राखेको छ। निर्वाचन आयोगलाई पनि भनेका छौँ र प्रमुख जिल्ला अधिकारीलाई समेत हामीले अनुरोध गरेका छौँ कि यो सूचनालाई छिटो छरितो र सहज रूपमा प्राप्त गर्ने वातावरण बनाइयोस् भनेर हामीले सल्लाह सुझाव पनि दिएको हो। तर त्यो सुझावको खासै कार्यान्वयन भएको छैन। अहिले केही स्थानीय तहको पछिल्लो अपडेट पनि यहाँ उपलब्ध भएको छ, म उपलब्ध गराउन चाहन्छु। अहिले चाहिँ चन्द्रनाथ नगरमा पछिल्लो जानकारीमा माओवादी केन्द्रले अहिले अग्रता लिएको छ 788 मतसहित। स्वतन्त्र उम्मेद्वारले अहिले पछ्याइरहेका छन् भने उपप्रमुखमा काङ्ग्रेसले अग्रता लिएको छ र माओवादीले पछ्याइरहेको छ। यसै गरी अहिले सिजामा माओवादी केन्द्र अग्रतामा छ र एमाले पछ्याइरहेको जानकारी प्राप्त भएको छ। पातरासीमा काङ्ग्रेस अगाडि छ र माओवादी केन्द्रले पछ्याइरहेको छ। अहिले तत्कालीन अवस्थामा केही स्थानीय तहबाट यति नै जानकारी प्राप्त भएको छ र अहिले टेलिफोन सम्पर्क गर्नलाई पनि कठिन छ। जिल्लाको सञ्चार सुविधामा पनि पछाडि छौँ र इन्टरनेटको पहुँचमा पनि अहिले नभएको अवस्थाले गर्दाखेरि यो मत परिणाम पनि छिटो छरितो उपलब्ध गराउन नपाइरहेको अवस्था छ। भनेको सञ्चारकर्मीहरूलाई सूचना सङ्कलनका लागि अप्ठ्यारो भइरहेको छ। कतिपय स्थानीय तहमा चाहिँ बन्देज नै गरिएको, पत्रकारहरूलाई प्रवेशमा निषेधै गरिएको भन्ने कुरा पनि आइरहेको छ। यो विषयमा गुनासोहरू पोखिएको छ र पहल गरिएको छ। सायद भोलिबाट यो विषयमा समाधान निस्कने सम्भावना देखिन्छ र गुठीचौर गाउँपालिकामा जुन शुक्रबार वैशाख 30 गते मतदान स्थगित भएको थियो विवाद र झडपका कारणले, त्यो मतदान आज शान्तिपूर्वक सम्पन्न भएर केही बेरमा त्यहाँ मतगणना सुरु हुने पनि जानकारी प्राप्त भएको छ। हस्, हुन्छ, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जुम्लाबाट हाम्रा सहकर्मी रतन नेपाली। जुम्लाको तातोपानी गाउँपालिकामा
खास गरी त्यहाँबाट मतगणना सकिसकेपछि विजय जुलुस निकाल्ने क्रममा चाहिँ कङ्ग्रेसको विजय जुलुसमा माओवादीका कार्यकर्ताहरूले आक्रमण गरेका थिए र माओवादीबाट प्रत्याशी उम्मेदवार रहनुभएका उम्मेदवारले चाहिँ आक्रमण गरेको भनेर विषयमा पनि जानकारी गराउनु भएको छ। यद्यपि मतगणना कार्य प्रभावित भएको छैन, स्थिति सामान्य बनिसकेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। यसैगरी गत शुक्रबार भएको मतगणनामा गुठी चौरमा भएको विवादका कारण स्थगित भएको मतदान कार्य चाहिँ आज पनि सम्पन्न भएको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। र इन्टरनेट लगायत भनौँ न सूचना माध्यम सञ्चारका लागि चाहिँ सूचना सङ्कलनका लागि समस्या भएको भनेर जुम्लाबाट सहकर्मी रतन नेपालीले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हुम्लातर्फ लागौँ। हुम्लामा पनि विभिन्न स्थानीय तहमा मतगणना जारी रहेको छ। खास गरी हुम्लामा पछिल्लो समय चाहिँ मतगणना भइरहँदाखेरि केही पालिकाहरूको या केही मतदान केन्द्रबाट मतपेटीका सङ्कलनका लागि सहज समस्या भएको भन्ने विषयहरू पनि आइरहेका थिए। हुम्लाबाट यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा सहकर्मी नर्जङ तामाङ जोडिनु भएको छ। नर्जङजी, हजुर हजुर, हुम्लाको पछिल्लो मत परिणाम सँगसँगै केही समाचारहरू खास गरी मतपेटीका सङ्कलनमा अझै पनि केही समय लागेको भन्ने कुराहरू आएको छ। यसको वास्तविकता के हो? हजुरले भने जस्तै अब यथार्थ नै हो। हुम्लाको के अरे नाम्खा गाउँपालिका वडा नम्बर 6 को लिमीका 3 बुथमा विशेष गरी त्यो लिमीको सुनखानी, हिमशिखर आधारभूत विद्यालय तिल, के अरे हिमशिखर तिल, त्यसपछि जाङ लगायत 3वटा मतदान केन्द्रबाट मतपेटीहरू सदरमुकामभित्र के अरे गाउँपालिकासम्म पुर्याउन असहज परिस्थिति भइसकेपछि नेपाली सेनाको हेलिकप्टरबाट आजै मात्र ल्याएर नाम्खा गाउँपालिकाको एल्बम केन्द्र छोडेको अवस्था छ भने मतपेटीहरू पुगिसकेपछि लगतै मतगणना सुरु भएको सूचना प्राप्त भएको छ। भनेको मतगणना सुरु भइसकेको छ? भइसकेको छ। विशेष गरी नाम्खा गाउँपालिकाको वडा नम्बर 1 बाट सुरु भएर झन्डै अब लगभग 100 मत गणना भइसकेको जानकारी प्राप्त भएको छ। नर्जङजी, जस्तो अब मतदानकै क्रममा पनि हुम्लामा विभिन्न ठाउँहरूमा केही घटनाहरू, छिटपुट घटनाहरू पनि भएका थिए। समग्रमा अहिले मत परिणाम सार्वजनिक हुँदै गर्दाखेरि समग्र हुम्लामा चाहिँ भनौँ न त्यहाँको सुरक्षा व्यवस्थाको कुराहरू अझ मतगणनाको समयमा हुने घटनाक्रमहरूलाई न्यूनीकरण गर्नका लागि कस्ता खालका व्यवस्थाहरू गरिएको छ? विशेष गरी दन्तरी गाउँपालिकामा र सन्थेली गाउँपालिकामा के अरे उसमा भएको थियो, धाँधली भएको अवस्था थियो भने जस्तो अहिले अदानचुली गाउँपालिकामा पनि हिजै मतगणना हुनुपर्ने सर्वदलीय बैठक बसेर हिजै मतगणना हुनुपर्ने हुँदाहुँदै पनि एक पक्ष नेकपा एमाले निकटका प्रतिनिधिहरू नभित्रिसकेपछि त्यहाँ तनावग्रस्त अवस्था भएको थियो भने त्यहाँ गोलीसम्म चल्ने अवस्था पनि हिजो बेलुका रातिसम्म अवस्था त्यस्तै तनावग्रस्त भइसकेपछि आजै अहिले झन्डै 3-4 बजेबाट आजको 3-4 बजेबाट मतगणना सुरु भएको छ। भनेको अब सौहार्दपूर्ण वातावरणमा मतगणना कार्य जारी छ अहिले चाहिँ? अहिले हुम्ला जिल्लाका समग्र सबै मतगणना स्थलहरूमा एकदम शान्तिपूर्ण रूपमा अब मतगणना भइरहेको अवस्था छ भने पालिकाको अपडेटहरू छ तपाईसँग अहिले? पछिल्लो अपडेट गाउँपालिका जस्तै ताजाकोट गाउँपालिकामा त के अरे अस्तिबाट मतगणना सुरु भइसकेपछि त्यहाँको मत परिणाम पनि सार्वजनिक भइसकेको अवस्था छ। ताजाकोट गाउँपालिकामा मत भर्खरै मात्र सार्वजनिक भएको त्यहाँका मतदान अधिकृतले जानकारी दिनुभएको थियो भने यसै गरी खारतनाथ गाउँपालिकामा पनि के अरे मत परिणाम आइसकेपछि 2 गाउँपालिकामा मत परिणाम आइसकेको अवस्था छ भने अहिले सर्किगार गाउँपालिकामा र सिमकोट गाउँपालिकामा केही समय ढिला हुने अवस्था देखिएको छ। अब त्यो मत परिणाम चाहिँ समग्रमा जिल्लाको सबै मत परिणाम आउनका लागि यद्यपि तपाईँले भनिसक्नु भएको छ केही ठाउँमा चाहिँ भर्खर आजबाट पनि सुरुवात भएको छ। समग्रमा मत परिणाम सार्वजनिक हुनका लागि चाहिँ कति समय लाग्ने जस्तो देखिन्छ त्यहाँ चाहिँ? समग्र मत परिणाम जिल्लाभरिकै मत परिणाम आउनको लागि अब 1-2 दिन भोलि बेलुका अथवा पर्सि बिहानसम्म सबै जिल्लाका 7वटा गाउँपालिकाकै रिजल्ट आउने आशा गरिएको छ। हस्, हुन्छ। यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा हुम्ला सहकर्मी नर्जङ तामाङ। हुम्ला जिल्लामा पनि मतगणना कार्य जारी भएको छ र खास गरी हुम्लाका अझ एकदमै हिमाली
ठाउँहरू जहाँ चाहिँ यो नाम्खा गाउँपालिकाका विभिन्न 3वटा गाउँबाट चाहिँ मतपेटिका सङ्कलन आज मात्रै गरिएको छ र आजै सङ्कलन गरिएका मतपेटिकाहरूको मतगणना कार्य पनि सुरुवात भइसकेको भनेर जानकारी गराउनु भएको छ। यद्यपि केही ठाउँहरूमा चाहिँ खास गरी अदानचुली र चङ्खेली गाउँपालिकाहरूमा अलि ढिला गरी मतगणना सुरु भइरहेको भनेर पनि जानकारी गराउँदै हुनुहुन्थ्यो। अब थप अर्को जिल्लालाई जोड्ने प्रयास गरिरहेका छौँ। दार्चुला जिल्लामा पनि हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ मतगणना सम्बन्धी थप अपडेट लिनका लागि। खास गरी हिमाली त्यसमा पनि एकदमै दुर्गम मानिएको दार्चुला जिल्लाको ताजा अवस्थाका बारेमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। सहकर्मी हाम्रा दार्चुला सहकर्मी हुनुहुन्छ यतिखेर टेलिफोन सम्पर्कमा प्रकाश चन्द्र भट्ट। प्रकाशजी, हजुर, दार्चुलाको अहिले पछिल्लो मतगणना या मतपरिणाम तपाईँसँग भएको अपडेट के छ? 9 स्थानीय तह रहेको दार्चुलामा अहिले 3 पालिकाको मतगणना सकिएर मतपरिणाम सार्वजनिक भइसकेको छ। जिल्लाको नौगाड गाउँपालिका, त्यसै गरी अपी हिमाल गाउँपालिका र महाकाली नगरपालिकाको मतगणना सकिएको छ, जसमा अपी हिमाल गाउँपालिकामा गठबन्धन विजयी भएको छ भने त्यहाँका सबै वडा पनि गठबन्धन विजयी भएको छ। त्यसै गरी नौगाड गाउँपालिकामा पनि गठबन्धन विजयी भएको छ भने महाकाली नगरपालिकामा एमाले विजय हासिल गरेको छ। त्यसै गरी मार्माको मतगणना अन्तिम चरणमा पुगेको जानकारी प्राप्त भएको छ। 1 वडाको मात्रै बाँकी रहेको छ भने त्यसमा गठबन्धनको अग्रता देखिएको छ। अरू स्थानीय तहमा मतगणना भइरहेको छ। अरू स्थानीय तहमा मतगणना भइरहेको विवरणहरू के छ? पछिल्लो अपडेट छ तपाईँसँग? त्यस्तो लिन पाउनु भएको छ कि? मार्मा गाउँपालिकाको अन्तिम चरणमा पुग्दाखेरि मार्मा गाउँपालिकामा वडा नम्बर 1, 3 र 4 मा गठबन्धनको विजय भइसकेको छ भने वडा नम्बर 6 र 5 मा एमाले विजय भइसकेको छ। वडा नम्बर 2 को मतगणना भइरहेको छ र अन्तिम परिणाम आउने प्रयासमा रहेको छ। जस्तै जिल्लाको बेँस गाउँपालिकामा पनि मतगणना भइरहेको छ, जहाँ वडा नम्बर 1, त्यसै गरी वडा नम्बर 2 र 6 को परिणाम आइसकेको छ। 3 वडाको परिणाम आइसक्दाखेरि 1 र 6 मा नेकपा एमाले, त्यसै गरी 2 मा नेपाली काङ्ग्रेस अर्थात् गठबन्धन विजयी भएको छ। त्यसै गरी महाकाली नगरपालिकाका 1 नम्बर वडा, त्यसै गरी 2, 4, 5, 7 र 8 मा एमाले विजयी भएको छ भने 3 वडामा काङ्ग्रेस अर्थात् गठबन्धन विजयी भएको छ। त्यसै गरी जिल्लाको अर्को नगरपालिका शैलेशेखर नगरपालिकामा पनि मतगणना जारी छ। त्यहाँ 9 वटा वडा रहेका छन् भने त्यसमा 5 वडामा एमाले विजय हासिल गरेको छ भने 1 वडामा काङ्ग्रेसको अर्थात् गठबन्धनको विजय प्राप्त भएको छ। त्यसै गरी जिल्लाको दुहु गाउँपालिकामा पनि मतगणना जारी रहेको छ। त्यहाँ पनि 3 वडामा एमाले विजयी भएको छ भने एउटामा काङ्ग्रेस विजयी भएको छ। यस्तै लेकम गाउँपालिकामा पनि मतगणना भइरहेको छ। त्यहाँ 3 वडामा एमाले विजय भएको छ भने काङ्ग्रेस 2 वडामा विजय भएको छ। त्यसै गरी अन्तिम मालिकार्जुन गाउँपालिकामा 4 वडामा एमाले विजय हासिल गरेको छ भने एउटा वडामा गठबन्धनले विजय हासिल गरेको छ। प्रकाशजी, जस्तो अब अन्य ठाउँहरूमा मतगणना एकदमै ढिलाइ भइरहेको भन्ने कुराहरू पनि गुनासोहरू बढिरहेका छन्। तपाईँले 9 वटा पालिका मध्ये 3 वटा पालिकाको अन्तिम परिणाम आइसकेको पनि जानकारी गराउनु भयो। अन्य पालिकाहरूमा जहाँ गणना भइरहेको छ अलि धेरै वडाहरूको गणना भइसकेको कुराहरू पनि तपाईँले जनाउनु भएको छ। मतगणनाका लागि जस्तो अब अलिकता जनशक्ति थप्ने कुराहरू या बुथ बढाउने कुराहरू भइरहेको अवस्था हो या अन्य कारणले या भनौँ न मतदाताको सङ्ख्या कम भएका कारणले पनि यो तथ्याङ्क या विवरण अन्तिम विवरण छिटो आएको जस्तो मानिएको छ? दार्चुलामा खास गरी विकट क्षेत्र रहेको बेँस गाउँपालिका, कालापानी क्षेत्र नजिकका वडा नम्बर 1 मा 2 वटा मतदान केन्द्र थिए। त्यहाँ हेली मार्फत मतपेटिकाहरू बेँस गाउँपालिकाको केन्द्र ल्याइएको थियो। बेँस गाउँपालिकामा ढिलो गरी मतगणना चाहिँ सुरुवात गरिएको, किनभने अरूमा सबै सडकको पहुँच हुँदाखेरि त्यहाँ हेली मार्फत ढुवानी गर्नुपर्ने भएकाले बेँस गाउँपालिका चाहिँ अलिकति ढिलो भएको। सायद सम्भवतः आज अरू सबै बेँस बाहेक अरू सबै पालिकाको मतगणना आइसक्ने, सार्वजनिक भइसक्ने अनुमान गर्न सकिन्छ भने बेँसको पनि अब 3 वडाको समाप्त भइसकेको छ भने 2 मात्रै छ। सम्भवतः आज रातिसम्म गऱ्यो भने रातिसम्म आउने अनुमान गर्न सकिन्छ। हस् प्रकाशजी, जानकारीका लागि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा दार्चुला सहकर्मी प्रकाश चन्द्र भट्ट। दार्चुलाको विभिन्न मतगणनाको पछिल्लो विवरणसहित त्यहाँ भएका त्यहाँ भएका जानकारी गराउँदै हुनुहुन्थ्यो। खास गरी दार्चुलाको 9वटा पालिकामध्ये 3वटा पालिकाको अन्तिम मतपरिणाम सार्वजनिक भइसकेको भनेर जानकारी गराउनु भएको छ। 2वटामा गठबन्धन, एउटा पालिकामा एमाले जित हासिल गरेको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनको मतगणना स्थलको सुरक्षा व्यवस्था यस वर्ष थप व्यवस्थित गरिएको छ। मतगणक र सुरक्षाकर्मी बाहेक पार्टी प्रतिनिधि, उम्मेद्वार र पर्यवेक्षकलाई घेराबार बाहिर बस्ने व्यवस्था गरिएको छ। स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना 2078 अनुसार मतगणना स्थलमा सहज पहुँचको व्यवस्था गर्दा सुरक्षा चुनौती बढेकाले 77वटै जिल्लाको 753वटै स्थानीय तहको मतगणना स्थलमा तारजाली सहित घेराबार लगाउन सकिने व्यवस्था गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले विगतमा भएका सुरक्षा कमजोरी, मतगणक जनशक्तिको अभाव र मर्यादित तथा संयमित व्यक्तिहरूको अभावका कारण यस वर्षदेखि मतगणना स्थलमा तारजाली सहितको घेराबार व्यवस्था गरिएको बताउनुभयो। शुक्रबार सम्पन्न स्थानीय तहको चुनावको मतगणना भइरहेको छ भने कतिपय स्थानमा मतपरिणाम पनि सार्वजनिक भइरहेको छ। गणना सुस्त गतिमा भइरहेको बारे बाँकेका नागरिकहरू के भन्छन् त हेरौँ आजको आवाजमा। यो सबभन्दा ढिलो नतिजा आउने बाँकी जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका बनेको छ। एउटै वडाको नतिजा आउनलाई पनि 24 घण्टाभन्दा बेसी कुर्नुपर्ने यो झन्झटिलो प्रक्रियाले अथवा चाहिँ सुस्त प्रक्रियाले गर्दा मान्छेहरू पट्यारिलो पनि भइसक्यो। अब यसलाई चाहिँ अलिकति छिटो, अलिकति चाहिँ धेरै ठाउँमा अलि व्यवस्थित ढङ्गले 2-3 ठाउँ बढाएर यसलाई चाहिँ मतगणना गर्नुपर्छ। नभए 1 हप्ता 10 दिनसम्म मान्छेले मतपरिणाम पाउनको निम्ति कुरिरहनु पर्ने पट्यारिलो स्थिति हुने यसले वाक्क भएका छन् मतदाताहरू। यो मतगणना क्षेत्रमा चाहिँ चुनावी दर्तादेखि लिएर आजसम्म मत काउन्टिङमा पनि साह्रै अस्तव्यस्त छ। यति बेला जनताले बाहिर बसेर आफ्नो चाहिँ निर्णय सुन्ने इच्छा गरेको अवस्थामा यहाँ माइकिङ पनि भएको छैन। घन्टामा दिनुपर्ने रिपोर्ट यहाँ 1 दिन पनि दिइरहेको छैन। यो अस्तव्यस्त प्रति हाम्रो चाहिँ बहुत असन्तुष्टि छ। प्रतिनिधिहरू बढाउनु पर्यो, गणना गर्ने गणकहरू बढाउनु पर्यो होइन। अब त्यस्तो ट्यालेन्ट के भन्छ कर्मचारीहरूले राख्नु पर्यो। यहाँ सिस्टमै नै छैन तपाईँको। अब मतलब तपाईँको बिहानदेखि पुरा हिजैदेखि त्यहाँ जनताहरू पुरा पुरेको कुरै छन्। मतपरिणाम पनि सुन्न पाएको छैनन्। व्यवस्थापकीय पक्ष नै महत्त्वपूर्ण हो। कर्मचारीको अभाव देखेका छौँ हामीले, ठाउँको अभाव देखेका छौँ होइन। ठाउँ पनि सानो भएको छ र कर्मचारी पनि कम हुनुहुन्छ। र मैले यसो काउन्टिङमा मैले बस्दा हेरेको चाहिँ अलि ट्रेन कर्मचारीहरू देखेन। कर्मचारी आफैमा चाहिँ अन्यल हुनुहुन्छ। किनभने गर्दाखेरि त्यो के अरे मत परिणाम गर्ने बेलाको जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियामा काम गरिरहेको कर्मचारी भयो भने उसले सरासर गन्छ। तर त्यहाँ चाहिँ कर्मचारी अल्मली रहेको छ। यता हो कि उता हो, उता हो कि यता हो भनेर अल्मली राख्नु भएको छ। यो निर्वाचन प्रक्रियाबाट काउन्टिङ भइरहेछ होइन, मतगणना भइरहेछ। मतगणना अलिकति व्यवस्थित तरिकाले जुन चाहिँ नि अलि गति अनुसार हुनुपर्ने हो। व्यवस्थापन एकदम चाहिँ नि न्यून व्यवस्थापन छ र यो व्यवस्थापनले मलाई लाग्छ हप्ता दिन न्यूनतम 1 हप्तामा पनि पुरै रिजल्ट चाहिँ नि बाँकी नेपालगञ्ज उपमहानगरपालिकाको यिनीहरूले चाहिँ नि व्यवस्थापन गर्न सक्छन् जस्तो लाग्दैन। ठाउँहरू अलिक खुला गर्नु पर्यो, मतलब धेरै ठाउँहरूमा गणना गर्नु पर्यो र अलि छिटो के गर्न सकिन्छ विधि अपनाउनु पर्यो। जस्तै ठाउँ मात्र कस्तो भयो भने ठाउँ साँगुरो भयो अनि एकपटकमा 2टा वडाभन्दा बढी गनिएको अवस्था छैन। त्यसो हुँदाखेरि कम्तीमा पनि 4-5वटा वडाहरू गन्ने बाटोबाट सिर्जना गर्नु पर्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि गर्ने लुम्बिनी भ्रमणको तयारीको सिलसिलामा प्रधानमन्त्री शेरबहादुर देउवा लुम्बिनी पुग्नु भएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत प्रधानमन्त्री देउवा लुम्बिनी पुग्नु भएको हो। भारतीय प्रधानमन्त्री मोदी बुद्ध जयन्तीको अवसरमा भोलि नेपाल आउँदै हुनुहुन्छ। तयारीको अवस्थाबारे जानकारी लिन गृहमन्त्री बालकृष्ण खाँड
र पर्यटन मन्त्री प्रेम आले आजै भैरहवा पुग्नु भएको छ। साथमा सुरक्षा निकायका प्रमुखहरू पनि भैरहवा पुग्नु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि गर्ने लुम्बिनी भ्रमण र प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटघाट कार्यक्रमको तयारी पूरा भएको छ। यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनका दिन भोलि नेपाल एयरलाइन्सले काठमाडौँ भैरहवा काठमाडौँ रुटमा उडान गर्ने भएको छ। भोलिदेखि नै कुवेतबाट जजिरा एयरवेजले समेत विमानस्थलमा उद्घाटन उडान गर्दैछ। नेपाल एयरलाइन्सले एक सूचना जारी गरी भोलि उद्घाटन गर्न लागेको जनाएको छ। काठमाडौँबाट बिहान 6 बजे उड्ने जहाज भैरहवामा भने 8 बजे काठमाडौँका लागि उड्ने भएको छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। नेपाल आयल निगमले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रशोधित तेलको मूल्य बढ्दै गएको भन्दै निगमले पेट्रोल, डिजेल र मट्टीतेलको साबिकको खुद्रा मूल्यमा प्रति लिटर 10 रुपियाँले बढाएको हो। जसअनुसार पेट्रोलको मूल्य अब प्रति लिटर 170 रुपियाँ तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 153 रुपियाँ कायम गरिएको छ। एलपी ग्यास र हवाई इन्धनको मूल्य भने हाललाई यथावत राखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले आइतबार ज्वरोबाट थप 15 जनाको मृत्यु भएको घोषणा गरेको छ। उनीहरूलाई कोभिड भएको आशंका पनि गरिएको छ। राज्यको आधिकारिक समाचार समितिले प्रकोप सुरु भएदेखि 42 जनाको मृत्यु भएको बताएको छ, जसमा 8,20,620 जनामा ज्वरो देखिएको। तीमध्ये 3,24,550 जना चिकित्सा उपचार प्राप्त गरेपछि निको भएको बताइएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा सुनको मूल्य आज 1300 रुपियाँले घटेको छ। छापावाल सुनको प्रति तोला 1300 रुपियाँले घटेर प्रति तोला 96,500 रुपियाँ कायम भएको छ। तेजाबी सुन पनि 1300 रुपियाँले घटेर प्रति तोला 96,000 रुपियाँमा कारोबार भयो। यस्तै चाँदीको मूल्य 10 रुपियाँले घटेर प्रति तोला 1240 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले घरेलु मैदानमा युगान्डा विरुद्ध 5 खेलको T20 सिरिज अन्तर्गत सिरिज खेल्दैछ। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा युगान्डा विरुद्धको T20 अन्तर्राष्ट्रिय सिरिज महिला टोलीका लागि ऐतिहासिक सिरिज हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला टेकेको 15 वर्षपछि महिला टोलीले पहिलोपटक घरेलु मैदानमा सिरिज खेल्न लागेको हो। यस्तै महिला टोलीले घरेलु भूमिमा खेल्न लागेको यो दोस्रो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। युगान्डा विरुद्धको सिरिज नेपालको दोस्रो T20 अन्तर्राष्ट्रिय सिरिज हो। यसअघि नेपालले कतार विरुद्ध गत मङ्सिरमा सिरिज खेलेको थियो। नेपाल र युगान्डा बीचको पहिलो T20 सिरिजको खेल भोलि हुनेछ। यस्तै दोस्रो T20 जेठ 3 र तेस्रो T20 जेठ 5 मा हुनेछ। दुई टोली बीचको चौथो T20 जेठ 6 र अन्तिम T20 जेठ 7 गते हुनेछ। अब मौसम। आज राति प्रदेश नम्बर 1 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र बागमती प्रदेशमा सामान्य बदली रही अन्य प्रदेशमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अहिलेसम्म 30 पालिकाको अन्तिम परिणाम सार्वजनिक। एमाले 13, कांग्रेस 9, माओवादी केन्द्र 8 र एकीकृत समाजवादी 2 पालिकामा विजयी। मतगणना कार्य समयमै सम्पन्न गर्न आयोगको आग्रह। मानवीय त्रुटिलाई अनावश्यक रूपमा उचाली विवादको विषय बनाउन नहुनेमा जोड। मतगणना स्थलको सम्भावित दुर्घटना रोक्न तारजालीदेखि सीसी क्यामेराको प्रयोग। मतपरिणाम ढिलो आएको मतदाताको गुनासो। उत्तर कोरियामा आज ज्वरोबाट थप 15 जनाको मृत्यु भएको घोषणा। कोभिडको संक्रमण हुन सक्ने आशंका। प्रकोप सुरु भएदेखि 42 जनाको मृत्यु। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले घरेलु मैदानमा युगान्डा विरुद्ध 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने। पहिलो खेल भोलि हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।